순위였어. 먹고 지내셨어? 걸레단어 걸레단 요일에 마무리 해보지. 섣부이 투르투르 혼자 떨어져 빠길래 뭐이나 어른 보상도 너 전에 맞어. 아버지기 요 바트만 뭔데 해오네. 바스커스 어그리버리 바트 쳐봐. 나트라 게 혼자 자네 하라니. 나트라 서블라이 맨딩 거리든지 뭐 힘겨다. 다이, 따블리 아이고 멋지게 가네 가나. 지나 하나 하나. 저스리는 하는 버려. 예디 만에는 뭐니 더블어 뭐니 안 버려. 지나기? 데스크 디마 틀리잖아. 데티 잡어 여러 멋지게 가네 하는 상대는 저스리 뭐니 가. 아스테. 순, 데라 바이라 페라 까이 잔나 데. 순 아스미다. 뭐 만치 벤드 바이라 자대 주. 더니 뛰어 멋지게 라무성 열. 운차 다이. 라이오락. 예 काका काका ए तुलराम काका ओ कुओ ओहो मदन बराइस त कतावरा आइस त थाइ नभए आइस त ल बस आइ जाइ त आइ जा अनि गाउँतिर सबै सन्चै छ त अनि भूकम्प आए भन्छ हाम्रो परिवारले केही त भएन के भन्ने काका भूकम्पले त खत्तमै पारे नि त्यो सुखी परिवारलाई दैवले देखिसहेन काका घर पनि गयो शान्ति पनि गई बल्ल बल्ल बचेको छोरी पनि यतै तमसपुरबाट गएको मान्छेसँग गइछ म अर्कै संस्थाले राहत मार्दै थियो म त्यता राहत थाप्न जाँदाखेरि तमस्कुरको मान्छेसँग गए भन्थ्यो त्यही भएर म छोरी खोज्न आएको काका दुःख नमानु मदन न त तिम्रो खेल न त मेरो खेल दैव लीला यस्तै रहेछ तिम्रो र मेरो भेट हुन पनि भूकम्प नै आउनु पर्दो रहेछ है खै कस्तो बेला आइस त खुसी मानौ या दुःख मनौ ए मदन बाबु आएछ काकी नमस्ते विनाशकारी भूकम्पले सबै सखापै पार्यो गाउँको मान्छेहरू सबै आफ्नो थाप थलो छोडेर हिँडे तर म त शान्ति मरे पनि गाउँ छोडेर हिँड्ने मनै थिएन तर मेरो शान्ति पछिको आधार भनेको एउटै छोरी थियो त्यो छोरी पनि हराएपछि त्यही छोरीलाई खोज्न म यतै आएको छु काका ए मदन मन शान्त नगर त छोरो मान्छे हो तेरो छोरी तमसुरमा ल्याएको रहेछ भने सजुस गरौँला मेरो पनि नातिनी हो मन Thank you.
दाईको छोरा पनि म तेरो बाउ हो। तिमी हामीसँग बसे हामीलाई पनि ढुक्क हुने, पिर नगर काका। नरो बाबु नरो, हामी छौँ नि। के गर्दै होली मेरो छोरी, कस्तो भाग्य रहेछ मेरो, न मर्नेलाई बचाउन सके न बाँचेकोलाई भेटाउन। कस्तो अभागी बाबु रहेछु म, अब कहाँ खोज्ने होला उसलाई, कहिलेको पाप भोग्दैछु मैले। मैले त कसैको मन रुवाएको त थिएन नि, किन रुवाउँछस् भगवान मलाई। मेरो एउटै बिन्ती छ तसँग, जति पीडा दिनु छ मलाई देऊ, तर मेरो छोरीलाई केही हुन नदेऊ। के गर्दै होली मेरो छोरी, कस्तो होला मेरो भाग्य, न मर्नेलाई बचाउन सकेँ न बाँचेकोलाई नै जोगाउन सकेँ। कस्तो अभागी बाबु रहेछु म, कहाँ खोज्ने उसलाई, मेरो बिन्ती छ भगवान। किन रुवाउँछस् भगवान मलाई, मेरो एउटै बिन्ती छ भगवान तसँग, जति पीडा दिनु छ मलाई नै दे, तर मेरो बाँचेकी छोरीलाई चाँडै मसँग भेटाइदे। तैले गर्दा तेरो जस्तो अनुहार देखेर नि त ठुक्क आज मेरो दिनै खराब भयो। त्यसो नभन अस्मिता, बिचरालाई कति दुखी रहेछ होला। हो रहेछ, भुरी गर्नेको अनुहार हेऱ्यो भने लोत्र राख्छ भनेको हो रहेछ। जाउँ केटा, यसको अनुहार हेरेर बाइक पनि लड्यो। के हो नैना, आज त निकै माया गरे जस्तो छ त हो। के हो नैना, यो मनको ठेगानै छैन। ओहो भाइहरू, लडेको जस्तो देखेको थियो, केही त भएन। यस्तो काम त भइरहन्छ, बिहान बिहान यस्तै बुढी गर्नेहरूको अनुहार हेरेर यस्तो भएको। तँलाई के मतलब, हामी गाजा खाइरहेको तँ पनि खान्छस्? गाजा खान राम्रो होइन, तिमीलाई थाहा छैन। तँलाई के मतलब, हामी मुरु पकेटा हो त कस
छोको खाजा खाएर हिँड्छस् होला। होइन सुषमा, के छ खबर? किन लजाएको? मैले त केही गरेँ नि त, दौडिँदा दौडिँदा ढिलो भयो नि। के गर्नु, तिमी त मेरो संसारै हो, तिमीलाई कति माया गर्छु। नरिसाऊ न, तिमी बाहेक मेरो को छ? होइन हो सुषमा, तिमीलाई देखेपछि त यो ज्यान एकदम सिरिङ सिरिङ भएर आउँछ। कस्तो गर्न गर्न मन लाग्यो मलाई। के माया, तिमी त कस्तो रहेछ, तिमीलाई नगरेर मैले कसले गर्ने त? तिमी त हिरोनी भन्दा यति च्वाक, ओहो हिरोलाई हिरोनीलाई जस्तो च्वाप भङ्ग लान पाए। तिम्रो यही बानी त मनपर्छ सुषमा मलाई, तिमीले जति दखल छ त्यति नजिक आउनु मन लाग्छ, जति दखल छ त्यति नजिक आउनु मन लाग्छ, यही बानी मनपर्छ कि मलाई। फेरि दगाल्यो, यही बानी मनपर्छ कि मलाई। मान्छेलाई कुराउनुसम्म कुरायो, धेरै बहाना, यस्तो उस्तो होइन। सरी नि त हजुर, मेन्टेन गर्दा गर्दा ढिलो भइगयो नि, अबदेखि म यस्तो कुराउँदिन। चुप ला गोफले। आहा, गोफले भनेपछि मलाई साह्रै मनपर्छ के, त्यसैले म सधैँ आई लभ यु भनेर यसरी झ्याप्पै अङ्गल हालिरहनु मन लाग्छ। लुलु तिमी बस्दै गर ल, म पछि भेट्छु। जय श्री राम। जय श्री राम। त नेत्र बाबु, के छ, ठीक छ? हाँ ठीक छ। हाँ त भन्नुहोस्। अरे बच्ची बहुत राम्री छ, र अस्ति मैले तपाईँलाई 50,000 रुपियाँ दिइसकेको थिएँ होइन, र अहिले लिनुहोस् 50,000 रुपियाँ, र आइसीमा छ, किनिहाल्नुहोस्। त्यो अस्ति सामान जुन चरेसको कुरा गरेको थियो नि, त्यसमा मैले पैसा कुनै तलमाथि गरेको छैन, छैन, विश्वास छ नि। पहिलाको भन्दा धेरै राम्रो छ अहिलेको माल, पहिलाको जतिमा पाउँदैन माल, मलाई अहिले 1,50,000 चाहिन्छ। अरे नेत्रे बाबु, त्यो कुरा त मलाई पनि थाहा छ, त्यही भएर न त अहिले बिजनेस डामाडोल छ, पुलिस चारोतिर फैलिएको छ, त्यसमाथि सरकारले जनताको चेतना भर दिएको छ, बडा आपत परिरहेको छ। ठिकै छ, अब यसो गरौँ, अहिले म तपाईँलाई 1,25,000 रुपियाँ दिन्छु, हँ त्यो पनि आइसी, त सामान कहिले दिने तपाईँ भन्नु? सामान म 1 हप्तामा तपाईँलाई दिन्छु। 1 हप्तामा? यो सामान मेरो घरमै छ, तर अहिले गाउँले थाहा पाउँछ भनेर। हाँ यही बात छ, मुस्किल सिक्रेट राख्नुपर्छ। हाँ त यसो गरौँ, सामान म 1 हप्ता पछि लिन आउँछु। हाँ कुरा बुझ्नु छ नि। हाँ ल बाबाजी, जय श्री राम।
अ नानी अब मसँग जाने हाँ हिँडी हाला अरे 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 मान्दैन नजाने ल म चक्लेट दिन्छु नि अरे खुस भइहाल्छ त माथि हाला के हाला चल चल पुलिसबाट छुटाएर ल्याएर अबदेखि यो गोपालको काम गर्ने मेरो काम गर्ने हुन्छ बुझिस मलाई पिट्यो छोडिदिनु म तुम Thank you.
थैंक दे तपाईलाई आज बसाइदिनु भयो। ए बुढी के उनला हाम्रो देशमा आज पनि गएर त भुगु म त के गर्छ भूकम्प खै सिन्धुपाल्चोतिर भने आएर बुढी कति जाँदै रहेछ भूकम्प खै त्यस्तो मरेको त थाहा भएन भूकम्प गयो भन्छ के उनला आएर यो देशमा ओ तुलमान काका नमस्ते ओ नमस्कार भाइ कताबाट आइस् त यसो घुम्दै आएको होइन गोपाल कहाँबाट आज बिहान बिहान अँ काकी घुम्दै आएको अँ त्यो गोर्खा लाप्राकबाट एकजना आउनु भएको थियो नि तपाईँकोमा ए मेरो भतिज हजुर गोर्खा लाप्राकबाट आउने मेरो भतिज मदन अँ ए मदन हजुर काका ल बाहिर आएछ त हजुर काका साथी आछ नमस्कार नमस्ते अँ सरी है त्यो अस्तिको कुरामा अनि धन्यवाद पनि ठिकै छ भाइ कहिलेकाहीँ त्यस्तो त भइहाल्छ नि केही छैन आइज बस ए गोपाल भाइ यो मेरो बदिज गोर्खा लाब्राबाट आएको भुगुम्बले सबै तस नस पारेछ श्रीमती सबै कुरामा तस नस पारेछ तर कसले कुनी तमसुरमा छुरी पनि ल्याएछ तँलाई त सबै थाहा छ तमसुर टल बस्ती गल्ली गल्ली सहयोग गर्दिन खोज्दै नि त गोपाल यो गाउँको को मान्छे राम्रो को मान्छे नराम्रो तिमीलाई सबै थाहा छ सहयोग गर न ल लागे नमस्ते सर जाउँ मैले यताउता भनेको कहाँ हो र त कता गएर आइस् पो भनेको त ए म डेटिङ गएर आएको ए डेटिङ अनि तँ पनि डेटिङ जाने होइस अब होइन के हो झोला सला बोकेर कोसँग डेटिङ हो खोइ हेरौँ त ए हेरौँ न हेरौँ ए ए घेरौँला अनि अरू के फर्सी योसँग डेटिङ गरेर आएको अनि कस्तो मजा आउने रहेछ है होइन के हो भ्यान्डसँग गएर आयो क्या टुवेल्भ परेर हेर्छ होइन कुनसँग मजा आयो यति धेरैमा होइन नभनेर के गरौँ त तिमीसँग त मान्छे पनि हुनु पऱ्यो नि जानलाई डेटिङ त्यही त हो नि तिम्रो त गए पनि नगर्ने यो भ्यान्ता करेला फर्सी यस्तो सुटीलाई मान्छे त पाउनु पऱ्यो नि हामी जस्तोले पत्याइदिनु पऱ्यो नि यो मलाई काम लाग्दैन यो तैँ राख तँलाई काम लाग्छ ल राख यस्तै हो त कति छ यस्तो त लाइन छ ल ल माने भाइ माने यो एरियाको त डनै हो नि दाइ के गर्नु ए साइकललाई बाटो छोड ए दाइ यो एरियाको त म डनै हो नि कहाँ छोड्छु म यस्तोलाई बाटो आया ओहो सरी मैले ब्रेक छैन भन्दै थियो त खुत्रकै पारे कि के हो बर्बाद भयो नि हेचेरिका बर्बाद भयो मैले त बाटो छोड भनेकै थिएँ नि भने होइन त तलाई बाटोमा कसले उभिएर बस्नु भनेको थियो त धन्न थोरीले बजेस गोपले नत्र भने तेरो कारोबार नै चल्थ्यो मेरो हिरोलाई गोपले सोपले नभने के भन्नु त म योलाई महाराजा भनौ पक् न म भन्छु के भन्नु भनेर हत्तेरिका भाइ बेसरी लाग्यो के हो उसले त बाटो छोड भनेकै थियो नि मानेन साह्रै गाह्रो भएको छ भाइ धन्नै मारेन
उसले त बाटो बाटो भनेर कराइरहेको थियो नि। बाटो छोड्नु पर्दैन के किन म यहाँको डन भनेर आफै बस्यो अनि यस्तो झन्नै कसो मर्ममा परेन। त्यो थोत्रो साइकलमा ब्रेक छैन भन्ने कुरा मलाई के थाहा था सर? होइन हो मदन सर, तपाईँले त्यो अस्मितालाई निकै घुरेर हिँडिरहेको थियो त, किन होला सर? खै उसको व्यवहार निडरपन देखेर त्यसै हेर्न मन लाग्यो। केटी मान्छे भएर पनि त्यस्तो आँटिलो केटीहरू कमै मात्र देखिन्छ, त्यस्तो केटीहरू त सितिमिति दुःख पाउँदैन। कस्तो कस्तो केटाहरू आए तर उसलाई पठाउनै सक्दैन थियो, अनि तपाईँमा के छ हो त्यस्तो जादु? तपाईँहरू दुईजनाको त उल्टै आँखा जुदाजुद भइरहेको थियो त, अनि निकै अरू अरू केटाहरूले निकै आँखा तर्किरहेछ, तपाईँ नि वास्तै गरे होइन त। तर तपाईँलाई त होइन, तपाईँ दुई चार दिन अगाडि आएको मान्छेलाई निकै घुरेर हेरिरहेको त, मलाई त्यसको पारा ठिक लागेन सर। तपाईँले मन लागु हुनुपर्छ यो। खै त्यो त उसको कुरा हो भाइ, तर मेरो कुरा चाहिँ अर्कै छ, साँच्चै भनौँ त भाइ। होइन हो मदन सर, के कुरा हो त्यस्तो, मैले पनि जान्न पाऊँ? खै भाइ, एउटै रूपका दुईटा मान्छे, म आफै अचम्ममा छु। होइन के भन्नुहुन्छ, मैले त कुरै बुझिनँ त। त्यो अस्मिता र मेरो श्रीमती शान्तिको अनुहार उस्तै लाग्छ, तर मलाई थाहा छ ऊ शान्ति होइन, किनभने शान्ति त भूकम्पमा परेर मैले मेरो यही हातले गाडेर आएको छु। ठुलो ठुलो संसारमा अनुहार मिल्नेहरू त थुप्रै हुन्छ, तर तपाईँको त्यो शान्ति होइन, त्यो अस्मिता हो। अस्मिता अस्मिता र म सँगै हुर्क्यो, सँगै पढ्यो, कसरी तपाईँको शान्ति हुन सक्छ? मदन सर, विगतलाई सम्झेर वर्तमानलाई नबिगार्नुहोस्। तपाईँले भविष्य बनाउनुपर्छ, तपाईँ जुन उद्देश्यका साथ तराई आउनुभयो तपाईँ आफ्नो उद्देश्यमा लाग्नु सर। तपाईँ छोरी खोज्न आउनुभएको छ, तपाईँ त्यसमा लाग्नु सर। त्यो बितेको कुरालाई नसम्झिनुहोस्, छोरीको भविष्य बनाउनुपर्छ। तपाईँले भोलिको दिनमा अर्को बिहा पनि गर्न सक्नुहुन्छ। म त भाग्यले ठकिएको मान्छे, मेरो सपना कहाँ पुरा हुन्छ र? आजभोलि त मैले सपना पनि देख्न छोडिसकेँ। मेरो अब एउटै मात्र सपना हो, मेरो हराएको छोरी पूजालाई खोज्ने र उसैको लागि जीवन बिताउने। बरु हिँड भाइ, पुलिस चौकीतिर पनि रिपोर्टहरू दिनु पर्यो। त्यहाँ त केही पनि छैन सर। ओके, नमस्ते सर। हामी तपाईँलाई नि भेट्नलाई चौकीतिर जाँदै थियौँ, तर बाटोमै भेट्नु खुसी लाग्यो। होइन कपाल, आज कताबाट भने तिमी मलाई नै खोज्दै हिँडेकोमा, हामी पहिला तिमीलाई नै खोज्दै हिँड्थ्यौँ, आज एक्कासी मलाई भेट्न आयो त अचम्मै भयो त यो त। होइन सर, मैले सबै छोडिसकेँ, अब त म सुध्रिसकेँ। अनि किन आइस त यहाँ अहिले? हस् सर, उहाँ मदन सर गोर्खाबाट आउनुभएको, उहाँको जाने यसपालि महाभूकुममा पढे सबै सखा भयो। बल्ल दल्ल एउटा छोरी बाँचेको थियो, त्यो पनि कसले हो तराईतिर ल्याएको छ, त्यसैले हामी यहाँ निवेदन दिन आएको छ। हो अजय साहब, मेरो भूकम्पमा परेर सबै परिवार सखाप भयो, बल्ल बल्ल बाँचेको एउटा छोरी पनि कसै कसैले फगाएर यतैतिर ल्याएको छ भन्ने सुने, त्यही भएर यता खोज्दै आइपुगेको, कतै पत्ता लाग्छ कि भनेर तपाईँहरू समक्ष आएको, निवेदन दिनु थियो सर। जसरी हुन्छ मेरो छोरीलाई खोजिदिनु पर्यो, मेरो बाँच्ने आधार भनेको ऊ मात्रै हो। ए गोपाल भाइ, उहाँको बारेमा त मैले पहिला नि अलिअलि कुरा सुनेको थिएँ। हजुर अजय साहब, मेरो छोरीलाई जसरी भए पनि खोजिदिनु पर्यो। हेर्नुहोस्, प्रत्येक नागरिकहरू बिना प्रहरीले मात्र काम गरेर यहाँ केही हुनेवाला छैन, त्यसैले तपाईँहरूको सहयोग पनि चाहिन्छ हामीलाई। यदि तपाईँहरूलाई कसैमाथि शङ्का छ भने भन्नुहोस् हामीलाई।
त्यस्तो व्यक्ति त कोही छैन अस्ति साहब, तर त्यस्तो व्यक्ति कसै माथि सङ्ग भएमा हामी तपाईँलाई सम्पर्क गर्छौँ। तपाईँहरूसँग फोटो छ? छ। तपाईँको छोरीको? ल ठिक छ, तपाईँहरू हामीसँग सम्पर्कमा रहिरहनु होला। दाजु यहाँतिर गाँजा खाने केटाहरू छ कि खोज्दा केटा हो? ल गोपाल भाइ धन्यवाद छ है। ठिक छ सर, तपाईँ घर गएर आराम गर्नुहोला, तपाईँ घर गएर बस्नुहोस्, म गएँ मेरो रामप्यारी। रामप्यारी को हो यो रामप्यारी भनेको? ल ल ल दाई, हामी यो गाउँमा त राज गर्नुपर्छ। यो गाउँमा अहिले दाई भएपछि कुनै चिन्ता छैन। खाओ केटा खाऊ, कति चिन्ता लाग्छ। म यो गाउँमा बस्छु, जति खान्छ म भएपछि तिमीहरूले के को चिन्ता? कि कसो आगे के हो आगे ज्यानलाई के छ? गोफले दाई आजकल त मेरोमा आउनै छाड्नु भयो त। गोफले दाई नभन न, मायाले गोफले भन न, आउनु मन नलाग होइन आकृति। तर के भन्नु, जताततै मेन्टेन गर्नु पर्यो, माया त तिम्रै लाग्छ नि। तपाईँ जेसुकै भन्नुहोस्, म सुन्न तयार छु, तर तपाईँलाई दिनमा एकपटक नहेरी निन्दै लाग्दैन। मलाई पनि कहाँ निन्दा लाग्छ राख्दै, के हो न रातभरि यता पल्टिने उता पल्टिने, जता पल्टिने निन्द्रै लाग्दैन। तिमीलाई मात्रै सम्झिन्छ, यसो फोन गर्छु भन्छु, ब्यालेन्सै हुँदैन त मोबाइल। म हालिदिइहाल्छु नि ब्यालेन्स, म तपाईँको लागि यति पनि गर्न सक्दिनँ र। तिमी छोरोको त म छु, यो भगवान्ले पनि हाम्रो जोडीलाई अति सुन्दर बनाइदिएको छ। ओहो के हो दाइ, हामीलाई छोडेर एक्लै खुसी खुसु? ए भाइ तिमीहरू चुला खाऊ, तिम्रो भाउजूसँग कुरा गरेर छु। चुपला भ्याउँदा बिजी छ, केही कुरा त हामी दयाहरूसँग सिक्नुपर्छ, बुझिस्? तिमीले भन्दा धेरै, यति धेरै मागेको छु म, यति धेरै मागेको छु। ए नरेश उहाँ हेर दाई, दाईसँग त के कुरा सिक्नुपर्छ? खै के सिक्नु, हाम्रो त पालो कहिले आउने हो? देख्ने बित्तिकै केटीलाई दाईले झम्डिहाल्छ। ए गोपाल, अरूसँग झगडा गरेर हिँड्छस्, लफङ भएर हिँड्छस्, घरमा काम गर्नु पर्दैन? होइन बाबा, त्यो रातिलाई हाम्रो केटाहरूलाई पिट्यो, अनि कि म हातमा दही जमाएर बस्नु? त्यसले पिट्यो अनि मैले नि पिटेँ। होइन बाबा, आज चाहिँ यो गोपाल भाइ केही दोष छैन, त्यो राधेको केटाहरूले उसको साथी कान्छालाई बेसरी कुटेर पठाएछ, त्यसैको बदला मात्रै लिएको होला नि। अरू बेलामा त मैले पनि झगडा नगर भनेर सम्झाउने गरेकै हो, फेरि आइलाग्नेमाथि जाइलाग्ने त गोर्खालीहरूको बानी नै हो नि। ल ल मेरो आमालाई सम्झाउनु, बिसरी आएछ त्यहाँ। के सम्झाउनु? होइन बाबा चिन्ता गर्नु पर्दैन, म सम्झाउँछु उसलाई, आमालाई तपाईँ नै सम्झाउनुहोस्। गोपालले भाइ त्यो केटाहरूलाई फेरि कसैले ठिक पार्न सक्दैन। ओहो चिया ल्याउनु भयो? हेरो गोपाल भाइ, आमाहरूको मन भनेको त्यस्तै हो, छोराछोरीको पिर लाग्छ नि, त्यसमा पनि तिमी एक छोरो, चिन्ता त भइहाल्छ नि, तिमी फेरि झगडा मात्रै गर्दै हिँड्छौ। अब त अलिकति ठुलो भइसकेपछि आमाको लागि परिवारको लागि आफूलाई पनि सोच्नु पऱ्यो, उहाँहरूसँग मुखमुखै लाग्नुहुन्न, सबै ठिक हुन्छ। ल बाबु यसलाई सम्झाउनुहोस्, भनेको मान्दैन बाबामाले, बाबामालाई कति धेरै माया लाग्छ, हामीले भनेको मान्दैन। ठिकै छ, तपाईँ चिन्ता नगर्नुहोस्, म सम्झाउँछु, हिजो अस्ति पनि मैले सम्झाएकै हो, अब पिर नगर्नुहोस् न। सर जाउँ बाहिरतिर, घर आउँछ यस्तै टेन्सन छ कि, खालि करा करा, झगडा न
बिस्तारी चल है भाइ। बहिनी के छ त बच्चाको खबर के हुनु दाइ बच्चाले खाने छैन एउटा बच्चाले खान खान सक्दैन तैले दिनभरि के काम छ के भन्दै त मलाई किन रिसाउनु भएको हेतेरिका त्यो बिरामी भन्ने थाहा हुँदा हुँदै मलाई के हुन्छ हुन्छ भित्रैदेखिबाट क्या त्यसलाई डक्टर कहाँ नलगेसम्म त निन्द्रा पनि लाग्दैन होला मलाई त आमाको झलझलको आएर होला नि आमा मरेदेखिबाट त बिरामी भएको कसरी खुवाउनु पर्छ मैले जानेछु कहिले खानु पर्छ यत्रैलाई फुर्ती गर्ने यत्रो बच्चीले साला त एउटा मरेर के हुन्छ फेरि अर्को हुन्छ घाटा लाग्यो तिर राख्ने घाटा पर्छ तँलाई बच्चा को आउँछ यहाँ तँलाई मरेर पनि दिन्न किनकि तेरो गाउँमा मैले पाल बाँडेछु त्यो पैसा उठाउनु मैले मैले तँलाई बेचेर ओ हेलो बच्चा रोइरहेछ त बच्चा तपाईँको बच्चा रोएको हो सुन्नु भएन भित्र रोइरहेछ बच्चा फकाउनुहोस् राम्रोसँग बच्चा रोइरहेछ फकाउने वास्तै छैन यहाँ बच्चा त के छ यहाँ नेत्री र अस्मिता भन्ने दाजु बहिनी छ दुइटैको बिहा भएको छैन तपाईँलाई यस्तो भएको मात्रै हो जाउँ यहाँ कहाँ भेट्छ बरु उतातिर भेट्छ कि जाउँ ओ मेरो प्यारी कहाँ लाग्यो चिटिक्क परेर जहिले पनि म्याराथन स्याराथन भनिरहन्छ कहिले त सिरियस पनि हुनुपर्छ नि हेर्नुहोस् न मदन दाई मलाई त्यो नेत्रीले बिच बाटोमा एक्लै भेटेको बेलामा हातपात गर्न खोज्छ त्यही भएर म दौडेर आएको तर यो गोपाले जिस्किरहन्छ अहिले सिरियस हुँदैन किन हुनु नि सिरियस के तिमीहरूको मायाप्रति घाँसी ठाउँमा म भिलेन बन्न आउनु जे पाइदिए चाहिँ बोल्ने होइन है केही नपाएर म त्यो नेत्री हुतियारसँग माया गरेर हिँड्छ होला जे पाइदिए भन्ने होइन गोपाल भाइ तिमीले जे सोच्यौ त्यो त्यो सही नहुन पनि सक्छ उसले भनेको कुरा सही हुन पनि सक्छ नि केटा मान्छे
देखाउनु पर्यो तँलाई देखाउँ कि उता देखाउँ नामर्द भन्दो रहेछ होइन तिमीहरू एकअर्कामा किन झगडा गरिरहेको यदि त्यो नेत्रले यो नैनालाई साँच्चैकै हातपात गरेको हो भने जाउँ प्रहरी प्रशासनमा हुजुरी गरौँ त्यस्तो होइन मदन सर यसले मलाई किन नामर्द चाहन्छ भनेर हेर्नुहोस् न मदन एउटै काम गर्ने मान्छे आफ्नै चेलीबेटीलाई पनि त्यस्तो दृष्टिले हेर्छ भने हामीलाई असुरक्षाको महसुस हुँदैन त तपाईँ आफै भन्नुहोस् न त्यही त नि त्यही भएर त मैले प्रहरी प्रशासनमा जाउँ भनिरहेको छु त्यसो भए के मैले फेरि कम्प्लेन गर्नु पऱ्यो होइन भनेपछि म मेन्टेन गर्दैछु म ओ हेलो बच्चा रोइरहेछ त बच्चा तपाईँको बच्चा रोएको हो सुन्नु भएन भित्र रोइरहेछ बच्चा फकाउनुहोस् राम्रोसँग बच्चा रोइरहेछ फकाउने वास्तै छैन नमस्ते दाइ ओहो नमस्ते भाइ ल आऊ बस चाहने चा भो नखम हो त यस्तो मौसममा के चाहने पाखाने त भो भो दाइ नखम नखम आज अलिक धेरै ठाउँ जानुपर्नेछ अनि खोइ त मदन सर ए कुमारी हजुर त्यहाँ मदन छैन हेर त मदन त बिस्तारमा छैन त कता गएछ बिहान बिहानै त्यो मदन तुलमन दाई त्यो कान्छाले भनेको त्यस्तै छ सात वर्षको एउटा केटी अस्ति बिहान त्यहाँ डाँडाबाट तल झर्दै थियो अरे साँच्चै त्यो मदन दाईको छोरी कति वर्षको थियो मलाई पनि यति उमेरको भनेर यकिन चाहिँ थाहा छैन पहिला चार पाँच वर्ष अगाडि म लाप्रा गाउँ जाँदाखेरि दुई वर्षको थियौँ हुनसक्छ कतै त्यही त होइन हिजो आज रेडियो टेलिभिजन खबर पत्र पत्रिकामा ढिकै खबरहरू आइरहेछ चेलीबेटी बेचबिखन गर्ने बालबालिका अपहरण गर्ने को छ हाम्रो त्यस्तो तमसपुर गाउँमा कतै हिँड्दै थाहा छ कि दुलमन दाई म यो गाउँको चरेस खाने गाजा खाने केटी कोसँग छुट्यो कोसँग ल पर्यो को कतिचोटि पुलिस चौकी पुग्यो सब ए टु जेड मलाई थाहा छ तर त्यो केटी बेच्ने चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन होइन को रहेछ त्यस्तो म यतिका वर्ष भइसक्यो तमसपुर गाउँ बसेर अहिलेसम्म थाहा छैन त मलाई त्यस्तो त्यही त को रहेछ त्यो ल तुलमन दाई म जान्छु मदन सरलाई म आएको त्यो भन्दिनँ है यदि त्यो कान्छाले भनेको मदन सरकै छोरी रहेछ भने जोसुकै होस् पानी मुनि गए पनि छोड्दिनँ म सबलाई मेन्टेन गरिदिन्छु के चिन्ता गर्नुहुन्छ छोडिदिनु दाइ बरु जाउँ घरतिर ओए मोटे फेरि बिहान बिहान यसको अनुहार हेर्नु पऱ्यो खत्तम भयो दिनभरि मेरो आज त्यस्तो नहुन न भाइ
उनीहरूलाई पनि सम्मान गरेर भन्नु पर्यो। परदेशीलाई धेरैचोटि भेटिसक्यो, परिचय पाउनलाई भेटी नै चढाउनु पर्छ के हो? तँलाई परिचय चाहियो, भेटी चढाउने रे। कति छ पैसा तसँग? सर यसले परिचय चाहियो दिनुहोस्। होइन भाइले भन्थ्यो। होइन होइन तपाईँ आफै भन्नुहोस्। म मदन गुरुङ लाप्राकबाट आएको, अहिले तुलाराम काकाको घरमा बसेको छु। तेरो पनि भन्न त, अर्काको मात्र सोध्ने हो? नै मलाई लाज लाग्छ। ओहो लाज लाग्छ अरे, अघि त खुब सोधिरहेको थियो त को हो काको हो भनेर। अरूको मागेपछि आफ्नो चाहिँ दिनु पर्दैन सोल्टी नि। ए म अस्मिता गुरुङ। अरू पनि केही छ कि सर? छैन छैन। ल जाउँ त्यसो भए। के हो नौलो मान्छेको त निकै चासो ल्याएछ त। ल ठिक छ, अब मैले तेरो तँलाई भन्ने बुढी गर्ने शब्द चाहिँ मैले फिर्ता लिएँ। तिमीले मलाई मन नपरायो नि म तिमीलाई मन पराउँछु। यदि तिमीले मसँग बिहा गर्यो भने म तिमीलाई रानी बनाएर राख्छु। भन्नु छैन मलाई कसैको रानी छ, मलाई आफ्नै जिन्दगी ठिक छ। सुकुरलाई स्वर्ग जान्छु भन्दाखेरि त्यहाँ गुहान पाउँछ भन्थ्यो नि, तिम्रो त भाग्यम हुनु पर्यो नि। बाँदरले न आफ्नो घर बनाउँछ न अरूको बनाउनु दिन्छ भनेको हो रहेछ नि। तैँले मलाई बाँदर भनेको? म बाँदर भए तेरो हिरो को त छ नि गाउँतिर? मलाई के मतलब अब आइले यस्तो गर्ने भन्छु नि। तेरो हिरोकै मुटु निकालेर फालिएपछि हेर्छु नि म त्यो मुटुभित्र कसरी बाँदर छ। नेत्रीलाई रिस उठ्दै उठ्दैन, उठेपछि आँखा देख्दैन।
नजर देखने बितिकै आँसु पनि साह्रै मिठो जुरा पनि चिटिकै जुड्यो नजर देख्ने बिति जुड्यो नजर देख्ने बितिकै आँसु पनि साह्रै मिठो जुडा पनि चिटिकै जुड्यो नजर देख्ने बितिकै आँसु पनि साह्रै मिठो जुडा पनि चिटिकै जुड्यो नजर देख्ने बितिकै जुड्यो नजर देख्ने बितिकै रातभरि केटासँग कमर जडेर नाच्नलाई लाज लाग्दैन छोरी मान्छे भएर खुब ठुली भइसकेछ नि त छोरी मान्छेको इज्जत हातमा हुन्थ्यो भने तँलाई थाहा छैन दाइ तपाईँले सोचे जस्तो मैले केही पनि गरेको छैन यो घरको मर्यादा कसरी राख्नुपर्छ मलाई पनि थाहा छ त्यही भएर त रातभरि कौडा नाच गर्दै हिँडेन तँलाई मैले के काम लाग्थ्यो तपाईँले चाहिँ दसवटा मान्छेको बच्चा उठाइ ल्याउँदा हुने के म तिनीहरूको सेवा गरेर बसौँ तपाईँलाई समाजसेवा नगरे भए तैँले के खान्थ्यो के लाउँथ्यो हात पाएको छ चलाउँछु खान्छु नमस्ते के हो आज त भेटघाटै छैन त होइन बिजनेसको सिलसिलामा इन्डियातिरै बिजी हो के हो म यतै छु गोपाल भाइ तमसपुरमै छु म व्यापारले गर्दाखेरि अलि म अलिक बिजी छु कि गोपाल भाइ म कामले गर्दाखेरि अलि हतार छ बाहिर निस्केको तिमीहरू बस्दै गर ल ए हस् हस् आउनु न बस्नु होइन गोपाल भाइ बिहान बिहानै रितो गाग्री देखियो सायद पर्ला त त्यही त भनेको अनि उहाँ चाहिँ को हो नि उता जाने बाहिर जाने मेरो आफ्नै दाइ हो किन शङ्का लाग्यो खै दाइ भन्छन् आमा पनि छैन बाउ पनि छैन खै के हो के हो धेरै नजिस्क भयो गोपले होइन तिमीहरू दुईजनालाई झगडा नगरिकन खाएको पनि पर्दैन है जतिखेर पनि भेट्ने बित्तिकै झगडा गरेछ गरेछ हामी त झगडा गर्ने मात्र त हो नि माया गर्ने त मतन्जर छँदैछ नि होइन गोपाल भाइ त्यसरी नजिस्कन केटी मान्छेको पनि इज्जत गर्न सिक्नुपर्छ के तिमीले त्यसरी भन्दाखेरि उसलाई कस्तो भयो होला सरी सरी मदन सर
अबदेखि यो अस्मितालाई जिन्दगी भाउजू भन्दिन। सरी सरी म लागे घरतिर। ओ मदन सर जाऊ। नानी उठ। आमा आमा हामी यहाँ किन आएको? मेरो बाबा खै। तिमीलाई सन्चो छैन पानी खाऊ। खान्न मलाई किन बानेर राखेको? तिमीलाई सन्चो छैन ल यो खाऊ। नहाने आमा म त आमासँग कोही पनि होइन खुर्क पानी हो। खान्न म गर्मी पनि भइरहेछ केही खाने मन छैन। खम न सर खम। अब त हल्का बेला पनि भयो नि। ओ रानी मलाई ल्याइदेऊ न एक गिलास मात लाग्ने चिसो पानी। हुन्छ भइहाल्छ नि। मदन सर उजी तपाईँको बुहारी नम्बर 2 हो के? ओहो भाइ कतिवटा बुहारी छ जसलाई भेट्यो भने बुहारी बुहारी भन्छ। श्री कृष्णै हो कि के हो तिमी त? रानी सिटी ल्याइदेऊ न यहाँ कस्तो भएपछि। मदन सर गर्लफ्रेन्ड त कति कति तर दिल खाने त उनै हो। अरे दिल खाने त नम्बर 1 हुन्छ होइन र? त्यस्तो होइन दाइ। दिल खाने नम्बर 2 दिमाग खाने नम्बर 1 हो। तर मेरो दुइटै उयो जे भने नि उही नै हो मेरो रानी। अरे गिलास त दुईटा छ त। त्यसो होइन दाई यो तमसपुरको सगुन हो खानुपर्छ। म त कहिले खान्न नि। त्यसो होइन दाई खानुपर्छ ल ल यहाँ मुख चिलाएर कस्तो भएछ ठोकम ठोकम। आमा आमा किन के भयो? सुहायो
गौले मलाई घरमा माग्ने मान्छे आएकै छ। यसरी कहाँ हुन्छ? जहिले नि बिहा गर्छु बिहा गर्छु, हामी कहिले बिहा गर्ने? बजारमा पकाएको दुध किनेर खान पाउँछ भने मैले किन भैँसी पाल्ने? के बोलेको त्यस्तो? मैले बुझेन नि। होइन, किन छिटो बिहा गर्ने भने कि उमेर छँदैछ, तिमी पनि यस्तो जवानी छ अहिले, बिहा गरेपछि बच्चा पाउँछ बुढी हुन्छ, यताउता हामी यसरी रमाइलो गर्नै पाउँदैन नि, के अहिले बिहा गर्ने भनेर? त्यस्तो कुरा मेरो बाबाआमाले बुझ्दैन कि, घरमा माग्ने मान्छे आएको आएछ। अरू कुरा थाहा छैन, मलाई छोरा खेलाएर बस्नु मन छ। ल, किन छोरा खेलाउनु पऱ्यो? यहाँ छोराकै बाउसँग खेले भयो अहिले नि। के भनेको त्यस्तो? खालि जिस्काउँछ मात्रै होइन हो, तिमीलाई नजिस्काएर कसले जिस्काउनु हो? मेरो आफ्नो भन्ने तिमी मात्रै छ। कस्तो माया नि? छाती खोलेर देखाएको मै हो तिमीलाई माया। ल आऊ, मै हो तिमीलाई ज्यान दिने भने। यतै हिँडिरहेको। हजुरलाई एउटा कुरा सोधौँ। के कुरा? सोध न। फेरि नरिसाउनु नि है। किन रिसाउने? बरु भनिहाल न, के कुरा? दाइ, तपाईँले मैले यो गाउँमा देखेको धेरै भइसक्यो। त्यसलाई पनि पढाउन भनेर यतै तमस पुरतिरको मान्छेले लिएर आएको छ र कति दिन भइसक्यो म उसलाई खोज्न आएको, भेटिएको छैन। खै, निराशै निराश मात्र छ, दुःखै दुःख छ, पीडै पीडा छ, कसरी हाँस्न सक्छु म? सरी दाइ, मैले तपाईँको पुरानो घाउलाई कोट्याएँ, त्यसको लागि सरी भन्न चाहन्छु। केही छैन बहिनी, यो मेरो यथार्थ घटना हो। बरु सक्छौ भने तिमीले पनि मलाई छोरी खोज्न सहयोग गरिदेऊ। भइहाल्छ नि दाइ, म तपाईँको छोरी खोज्न सक्दो सहयोग गर्नेछु। बरु नाम के होला छोरीको? पूजा। ए, अनि कति वर्षको छ नि नानी? 6-7 वर्षको। एकदम भइहाल्छ नि दाइ, म मेरो तर्फबाट सक्दो सहयोग गर्छु। ल त नि दाइ, म त घर जान लाग्यो। अब तपाईँको छोरी मैले कति भेटाएको हुन्छ बहिनी, हुन्छ। देख्यो तेरो दाइको कोठा घरमा? होइन, देखेँ कि भनेको नि। देखेन मैले? अँ, किन रिसेराको? यता सुन त, अँ त्यो मदन सरले भनेको उहाँको पहिलाको बुढी र तिम्रो अनुहार मिल्छ भन्छ। धेरै नजिस्कै गोपले, जहिले जिस्किरहन्छ। ल, झन् साँच्ची भनिरहेको छु, ओके, ढाँटेको होइन।
फेरि आयो अर्को छोट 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 बाटो छोट फेरि हान्छ अहिले ब्रेक त छ नि छ हो बनाइसक्यो ब्रेक त कता जानु घर जान लाग्यो कस्तो हतार भयो हेर न ए तिमीले मदन सरले देख्यौ ए मदन दाईलाई ऊ त्यहाँ मिलिजुली चोकमा भेटेको थिएँ ए हो अँ हेर न अस्मिता जबदेखि मदन दाई यो गाउँमा आउनुभयो गोपालमा मैले धेरै परिवर्तन पाएको छु राम्रो भइहाल्छ नि राम्रो मान्छेको सङ्गत गरेछ ए भने सीतालाई मदन दाई राम्रो लाग्छ है ऊ कति मिठो बोल्छ कति सक्ने कति भाग्यमानी खै के भाग्यमानी भन्ने अस्मिता बिचरा भूकम्पले घर परिवार सम्पत्ति सबै सखा पारेछ भएको एउटा छोरी त बाँचेको थियो रे त्यो पनि कसले कसले उठाएर लगिदियो अत्तो पत्तो छैन त्यही भएर छोरी खोज्नलाई यतै हाम्रो गाउँतिर आउनुभयो रहेछ बिचरा के भाग्यमानी भन्नु र मर्न नसक्यो पाभेहरू कसले लग्यो कहाँ लग्यो त्यही त नि है अस्मिता उहाँले आफ्नो छोरी भेटायो भने उहाँको मन पनि अलिकति भए नि हल्का हुन्थ्यो होला त्यही भएर तैँले पनि अलिकति यताउता सोध्दै मैले पनि यताउता सोधबुझ गर्छु उहाँको छोरी भेटाउनलाई हामीले सहयोग गर्नुपर्छ त्यसपछि उहाँको मन पनि अलिकति हलुङ्गा हुन्छ खुसी महसुस गर्न सक्छ कसैले नोकर पो राखे कि भा कतै काम पो लगाएर राखेको छ कि मेरो छोरीले होइन होइन धेरै दिन भयो तँलाई नदेखेको कहाँ गएको थिएँ स्कुलमा बच्चाहरूको इक्जाम थियो कि त्यही भएर म अलिकति बिजी थिएँ र आज सक्ने बित्तिकै तँलाई भेट्न दौडेर आइहालेँ नि तँलाई पो फुर्सद छ त घर बस्न मलाई हेर्न कति हतार छ बिहानै उठ कलेज जाऊ त्यसपछि आऊ स्कुल जाऊ घरमा पनि बाबा एक्लै हुनुहुन्छ घरको काम नि सबै आफै गर्नुपर्छ के हो तिमीहरूको कन्थन हामी डेटिङ च्यानललाई सल्लाह गरिराखेको त मात्रै कति केटी फेरि फेरि जान्छ ए म त मर्दको छोरा नि तँ जस्तो कहाँ हो र मेरो त जताजतै केटी हुन्छ मेन्टेन गर्नु पर्यो म त अहिले पनि सलिनालाई मिलन चौकमा भेट्न जान लाग्छ तिमी जस्तो कोही नहौ नि ल म त एकदमै बिजी छु त्यहाँ कुरिरह ल बिचारी ओए गोपाल गोपाल सुन्न ओए गोपाल त्यस्तो हाउडेलाई पनि के मन परेर किन पछि पछि लागेर त्यसको त केटी कति छ कति थाहा छ मलाई केटी फेर्दै हिँड्छ अलिअलि हाउडे पनि छ त्यही पनि राम्रो छ के त्यो मान्छे त्यही भएर मलाई मन परिरहेको छ हेर न होइन तँलाई देखेर पनि अचम्म लाग्छ मलाई कहिले काहीँ माया पनि लाग्छ गोपले तँलाई वास्तै गर्दैन तँ भने पछि पछि लाग्छ हो अस्मि गोपालले मलाई मन पराउँदैन मलाई एकदम राम्रोसँग थाहा छ तर हेर न होइन त्यो तर सर छोडिदेऊ त्यो गोपले सधैँ केटीको चक्करमा मात्रै हुन्छ त्यसलाई तँलाई वास्तै गर्दैन त किन उसको पछि पछि लाग्छ अस्मिता तिमीहरू जति तत्तर मम गरे नि
एक अर्कालाई चिनेको रहेनछ। एक अर्कालाई चिन्न त भित्री मनदेखि मैले जस्तै माया गर्नुपर्छ, चाहे त्यो माया एकहोरो नै किन नहोस्। टाढैबाट भए पनि म त्यसलाई निरन्तर माया गरिरहन्छु, चाहे त्यो एक दिन मेरो होस् या नहोस्। माने तँलाई मैले माने, तेरो टाढाको माया एक दिन नजिक आएर बसोस्। मेरो यही शुभकामना छ तँलाई। के भयो बाबुलाई? के भयो बाबुलाई छोडेको याद आयो? होइन। के भयो तँलाई? आफूले आफूलाई मन सानो नगर, सम्हाल आफूलाई। तिमी त यो समाजलाई परिवर्तन गर्ने मास्टर हो त तिमी। आफूले आफूलाई सम्हाल। होइन काका, मलाई आछ किनकिन मेरो छोरीको धेरै याद आइरहेछ। उसलाई यतै कतै कसैले राखेको हुनुपर्छ। मेरो छोरी यतै छ काका, यतै कतै हुनुपर्छ। सबैको यही दिन समय आउँछ, ल हिँड बरु खोज्न जाउँ। ल हिँड। बाबु, एउटा सानो नानी देखिन, एउटा सानो नानी देखिन। खै भेटेला जस्तै छैन। हामी पनि तपाईँहरूतिरै जान लागेको थियो। छोरीको बारेमा केही पत्ता लाग्यो? अहिलेसम्म चाहिँ खासै पत्ता लगाउन सकेको छैन। के होस्, हाम्रो प्रहरी प्रशासनहरूमा सबैलाई खबर गरिसकेँ मैले। अनि तपाईँहरूको तर्फबाट के हुँदैछ? हामीले पनि काकाले चिनेको ठाउँतिर खोजिरहेका छौँ, तर अहिलेसम्म केही पत्ता लागेको छैन। यतै कतै हुनुपर्छ मेरो छोरी, जसरी भए पनि पत्ता लगाउनु पर्छ। हामी तपाईँको छोरी जसरी भए नि पत्ता लगाउँछौँ, चिन्ता नगर्नुहोस्। हस् हस् त, नमस्ते। नमस्ते। हेर छोरी,
अब तिमीले बच्चालाई पढाएर मात्रै हुँदैन, तिम्रो उमेर भइसक्यो। त्यसकारण तिमीले कुनै मन परेको केटा छ भने भन, म तिम्रो बिहा गरिदिन्छु। खै बाबा, छ भने कि छैन भने? अस्ति मामाले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो। होइन ए छोरी, छ भने छ भन, छैन भने छैन, किन कुरा घुमाएर बोल्छ? यदि छैन भने हामी व्यवस्था मिलाइदिन्छु तेरो लागि। नमस्ते मामा। हजुर नमस्ते। ओहो नमस्ते गोपाल भान्जा, कति काम ल्याउनु भयो? यसो घुम्दै आएको मामा, त्यही भएर यसो पसेको। पारिवारिक कुरा हुँदै थियो क्या हो मामा? होइन खासै के होइन, छोरीलाई सम्झिराखेको। खासमा नि मामा, उहाँ मदन सरको छोरी खोज्दै हिँडेको हामी। हजुर मामा, मेरो छोरी हराएर यता खोज्न आएको। खै अब त आस पनि मरिसक्यो, हप्ता दिनभन्दा बढी भइसक्यो म यहाँ आएको पनि। यतैको मान्छेले लिएर आएको भन्छन्, पुलिसमा पनि रिपोर्ट गरियो, तैपनि भेटाएको छैन। सियो हराएको जस्तो गरी हरायो मेरो छोरी। होइन कस्तो कुरा गर्नु भएको मोहन बाबु, मान्छे हराए पनि सियो हराए जस्तो हराउँछ त? यदि हराएको भए त पाइहालिन्छ नि, तमसपुरमा त्यस्तो काम गर्ने मान्छे छैन। तपाईँलाई गलत फहमी भयो होला, अन्त त कुनै ठाउँमा हराएको अथवा लुकेको हुनसक्छ। तपाईँ तराईको अरू ठाउँमा गएर खोज्नुहोस् न, भेटाउनुहुन्छ कि? होइन मामा, मैले थाहा पाए अनुसार मेरो छोरी यही गाउँमा हुनुपर्छ। भूकम्पमा राहत पार्न तमसपुरबाट पनि केही मान्छेहरू गएको थियो अरे। गाउँको मान्छेहरूले भन्दा मेरो छोरी पनि उनीहरूसँगै हिँडिरहेको थियो अरे। त्यही भएर त म मेरो छोरी यतै हुनुपर्छ भनेर यहाँ आएको छु। मेरो छोरी यही गाउँमा हुनुपर्छ मामा। त्यसो भए कसले लग्यो त? हरायो भने पनि कति वर्षको थियो? छ वर्षको थियो। छ वर्षको? त्यही त मामा, यो तमसपुर सबै ठाउँ घुमिसक्यो, गल्ली कुना काप्चा कहीँ छैन, कसले पो लुगा राखेको छ यो गाउँमा? गोपाल भाइ हामी जाउँ होला। ल है मामा, कुन दिन यो पनि हराउँछ, राम्रोसँग राख्नु होला। यो हरायो भने त गाह्रो हुन्छ त, हुन त त्यो सानो भयो, यो त ठुलो भयो, भेट्नु त भेट्छ होला। हस् त मामा। ल ल। हस् मामा नमस्कार। ल ल आउँदै गर्नु। हुन्छ मामा। हुन्छ मदन सर। हस् मामा। हस् मामा। हस् बाबा, यो गोपाललाई हेर्नुहोस् त, मान्छेहरू त हौडे भयो नि, मनको एकदम राम्रो छ क्या। त्यो मदन दाई हेर्नुहोस् त, को हो को, छोरी हरायो भनेर आएको मान्छे त्यत्रो सहयोग गर्दैछ। मलाई नि यस्तै टाइपको केटाहरू मनपर्छ कि बाबा। हे भगवान्, यो यसरी चल्दैन मेरो जिन्दगी, घरि के घरि सुषमा घरि के, यसरी नचल्लास् त जिन्दगी। अब त जुनी बित्छ यसरी, अब एउटा घरसम्म गरेर राम्रो केटी बिहा गरेर बस्नु पर्ला। कति यसरी चल्छ हौ जिन्दगी, यस्तै रहेछ केटी भन्ने पनि। भो अब सुत्रिनु पर्छ म। ओ हेलो, के हो खुब टलाउँदै बसेछ त आज त? अनि के हो नैन, ब्रेक त छ नि। छ ल हेर्ने यहाँ, तर साइकलमा ब्रेक छ, मनमा ब्रेक लाग्नै छोडिसक्यो। अनि के भन्छ यो यो गोफले यस्तो कुराहरू बुझ्दैन, सिधै भन न। हेर गोफले, तँलाई म एकदमै मन पराउँछु, तैँले के भन्छ कि भनेर कुरेर बस्दा बस्दा हैरान भइसकेँ म। आज त अति भयो, म आफै भन्छु म तँलाई मन पराउँछु। आई लभ यु गोपाल। हेर नैन, मैले त्यो तिमीलाई त्यो नजरले हेरेकै छैन। त्यस्तो नजरले मैले तिमीलाई पनि कहिले हेरेको थिएन, तर गोपाल म आफैले थाहा भएन कसरी कसरी तिमीलाई भित्रभित्रै मन पराइसकेछु। हेर नैन, तिमीले मभन्दा राम्रो केटा पाउन सक्छ। त्यस्तो होइन गोपाल, मलाई तिमीभन्दा राम्रो केटा चाहिएको होइन, मलाई तिमी जस्तै केटा चाहिएको, तिमी नै चाहिएको हो मलाई। तिमीलाई थाहा छ म केटी फेर्दै हिँड्ने केटा हुँ, यस्तो मान्छेलाई कसरी माया गर्छु,
मलाई थाहा छ राम्रोसँग तिमी केटी फेर्दै हिँड्छौ, हाउडेछौ, तर समय सधैँ एकै नासको हुँदैन गोपाल। एक न एक दिन तिमीले जीवनसाथी रोज्नुपर्ने हुन्छ। म तिमीलाई जीवनभर साथ दिन्छु, एउटा दरिलो साथ र भरोसाको काख दिन म सधैँ तयार छु। तिमीसँग जिन्दगी बिताउन तयार छु। तिमीले जित्यौ नैन, तिमीले जित्यौ। मैले त सबै मान्छे एउटै हुन्छन् भन्ने ठानेको थिएँ, तर त्यो तिम्रो जीवनभर साथ दिने कुराले म हारेँ, म हारेँ। जसले म माया गर्थेँ नैन, त्यसले नै मलाई छोडेर गएपछि सबै केटी एउटै ठान्थे, तर होइन रहेछ। गोपाल, जबदेखि मैले तिमीलाई देखेँ मलाई यो कुरा थाहा भइसकेको थियो कि तिम्रो मनमा कुनै न कुनै इगो छ भनेर। र यो पनि थाहा थियो मलाई तिमी केटी खेलाउँदै हिँड्छौ र पनि भित्रभित्र तिमी एक्लै छौ भनेर। तर तिम्रो मनले कहिले साथ दिने थिएन र एक दिन तिमी सबै केटीहरूबाट टाढा भएर एक्लै हुनेछ। त्यही दिन म तिमीलाई साथ दिन्छु भनेर हरेक पल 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 तिमीलाई माया गरिरहे र तिम्रो पर्खाइमा बसिरहे। म तिमीलाई टाढैबाट माया गरिरहे र मेरो जीवनमा तिम्रो आगमन कहिले हुन्छ भनेर प्रतीक्षामा बसिरहे होला। त्यही मायाले गर्दा आज तिम्रो अगाडि बाध्य भएर मनको कुरा खोलिरहेको छु। हो नै, मैले प्रेम बुझेकै थिएँ, टाढैबाट भए पनि तिमी सधैँ मलाई माया गर्थ्यौ। तिमी नजिक थिए तर मैले तिमीलाई सधैँ टाढाको माया सम्झे। अबदेखि तिमी होइन मेरो टाढाको माया। जी करी
जाँदै पनि दिलको ढुक ढुकीमा बस्यो मेरो टाढाको माया दिलको ढुक ढुकीमा बस्यो मेरो टाढाको माया केटीहरूको जस्तो होइन, धेरै फरक छ। मलाई तिम्रो विगतसँग कुनै सरोकार छैन र मलाई तिम्रो विगत कोट्याउनु पनि छैन। हाम्रो भविष्य सुनौलो हुनको लागि अहिलेको हाम्रो वर्तमान राम्रो हुनुपर्छ। त्यसैले अब तिमीले जे जे नराम्रो काम गर्थ्यौ त्यो सबै छाट्नुपर्छ। त्यसको लागि हाम्रो मायाको कसम खाऊ, खाऊ मेरो कसम गोपाल। हेर नैन, म त कम पढेको मान्छे, तिमी त पढाउने मान्छे। तिमी भन्छौ भने म सबै काम छोडिदिन्छु। तिम्रो कसम नैन, ओए तेरो चल्यो के मेन्टेन चलेन मेरो त? अनि तेरो नि तेरो चल्यो हा चल्यो हा, मेरो त चलेको चल्यो भयो। कति नै कुरा भने यार, आज बस दाई छ नि गोपाल दाई, त्योसँग एउटा नयाँ मान्छे बारबाट आएको, त्यो मान्छे त छोरी खोज्न आएको रे। तैँले कसरी थाहा पाए? गाउँ घरमा सुनेको दाई, त्यो यही गाउँमा छ भनेर खोज्न आएको रे दाई, पुलिसमा पनि खबर गरेको छ रे दाई। ल अहिले यति छ, जा। होस् दाई, तपाईँले पनि के कुरा रहेछ बुझ्नुहोस् है। बहिनी अस्मिता, हिजो मैले तँलाई के भने मलाई माफ गरिदिए है।
भइगयो दाई, एकचोटिलाई माफ गरिदिए मैले। आमा आमा अहिले मलाई साँच्ची गएको छु आयो। कसले छोड्यो यसलाई? हिजो मैले पानी राखेको थियो नि। ओ पुची, भित्र जा। तँलाई मैले जति भन्यो त्यति गल्ती गरेको छ, त्यही भएर मेरो रिस कन्ट्रोलमा आउँदैन, बुझिस्? दाई ऊ पनि हामी जस्तै मान्छे हो, ऊ बिरामी छैन, त्यही भएर मैले छोड्दिनँ। पागल पागल छ भने होइन मैले तँलाई, पागलले जे पनि गर्छ। पागल नभए त्यसले किन तँलाई आमा भन्यो? के तँ त्यसको आमा हो? मलाई थाहा छैन दाई, मलाई एउटा कुरा नढाटिकन भन्नु, त्यो बच्चा कहाँबाट लिएर आउनु भएको? त्यसको बाबा आमा कहाँ छ? झाँसीकैबाट लिएर आउँछ, दुई चार दिन यहाँ बस्छ, त्यसपछि त्यसको बाउबाट पुऱ्याइन्छु म, बुझेस? गइहाल, आइदे यस्तो गरिस् भने म बहिनी भन्दिनँ, नेत्रलाई रिस उठ्दै उठ्दैन, बुझेपछि आँखा देख्दैन, बुझेस्? नमस्कार। खै त सर, यतिकै दिन भइसक्यो, मेरो छोरीको केही पत्तो लागेन, कहिलेसम्म भेटिन्छ त? हेर्नुहोस्, प्रत्येक तहको तराई पहाडदेखिको प्रत्येक बोर्डरमा प्रहरी चौकीहरूमा हामीले खबर पुऱ्याइसकेका छौँ, अब तपाईँको छोरी छिट्टै नै भेटाउनुहुन्छ, तपाईँ नआत्तिनुहोला। के गर्नु सर, तर एउटा बाबुको मन बुझाउन साह्रै गाह्रो हुँदो रहेछ, सरले एकदम कोसिस गरिदिनु पर्यो। हाम्रो गब्ले डाँड्ने त छोडिसक्यो, अब त्योसँग ल मैले गर्ने तिमी गर्ने। ए मलाई त चाहिँदैन त्यस्तो केटी, तिमी गर, म पनि गर्दैन। अरे नैनाले भने कि होइन छोरी खोज्न आएको भनेर, कतै यो छोरी मदनको त होइन? होइन होइन, उसको त कोही छैन भने थियो दाइले, तर उसले किन मलाई आमा आमा भन्छ? गोबलेले त भन्दै थियो मदनको पहिलाको बुढीको र मेरो ठ्याक्कै अनुहार मिल्छ भनेर। आखिर यो बच्चा कसको रहेछ त, भोलि ताईसँग सोध्नु पर्यो एकचोटि। परेको यस्तो तैँले गर्दा त हो नि, हाम्रो गोब्लेटन सुधारिहाल्यो,
हामी काम गर्नै पर्यो भनेपछि तिमीहरू दुईजना पनि काम गर्न थालेछ है अब भने जस्तै बुढी पाउने भयो हो अब नारे काम गर्नुपर्छ राम्रो राम्रो बुढी पाउँछ रे राम्रो काम गरेपछि राम्रो बुढी त पाउने नि अब राम्रो काम गरेपछि राम्रो बुढी पाइहाल्छ नि राम्रो मान्छेको सङ्गत गरेपछि राम्रो हुन्छ भन्थे हो रहेछ है अँ हेलो नेत्रे बाबू के छ हाँ मैले भनेको त एक हप्ता त बितिसक्यो त म कहिले ना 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 म यहाँबाट आजै हिँड्छु हाँ मतलब त्यो भन्दा बढी चाहियो मलाई के ठिक छ के एउटा छ त ठिकै छ त एउटा भए पनि हुन्छ म आज यहाँबाट हिँडिसकेँ हाँ ल ओके जय श्री राम जय श्री राम कस्तो पापी कुरा गर्नुभएको दाइ तपाईँले यस्तो सत्य बच्चालाई बाँधेर राख्ने तपाईँ जस्तो पापीलाई दाइ भन्न नि घिन लाग्छ अस्मिता तेरो धेरै चुरीफुरी भइरहेछ तँलाई बाउआमा नहुँदा पनि तँलाई पढाए पढाए हुर्काए आज तैँले यही दाइसँग मुख मुख लाग्छस् यो नेत्रीलाई रिस उठ्दै उठ्दैन उठेपछि आँखा देख्दैन तपाईँको यस्तो गल्तीलाई भगवान्लाई पनि माफ गर्नुहुन्न म पुलिसलाई खबर गरिदिन्छु के रे तैँले पुलिसलाई खबर गर्ने रे जा गएर भनिहाल गइहाल जा गएर भनिहाल दुजियाको छोरी चेली बेदीलाई आफ्नै बहिनी बेदीलाई नि कुनै मतलब छैन मलाई बुझिस् तँलाई पनि लगेर बेचिन्छु मैले राधे काले आइसक्यो अब यहाँ अब यो बच्चाको पनि ट्याम्स निल्याइसक्यो यो नेत्रीलाई रिस उठ्दै उठ्दैन उठेपछि आँखा देख्दैन नेत्र कसको बच्चा लिएर आइस
साला गाउँमा बसेर बच्चाको व्यापार गर्छ क्या? ओए समात यिनीहरूलाई। ए हो र जान्छौ। छोरी छोरी पूजा कता गयो उसले? यो बच्चा कसको थाहा छ तिमीले? यो बच्चा मसँगै बस्ने हो। कहाँबाट ल्याइस्? खोइ दाइले कहाँबाट ल्यायो थाहै भएन। के काम गर्छ तेरो दाइ? थाहा छैन। हामीले यो बच्चालाई पहिलेदेखि खोजिरह कसरी आयो यहाँ? खोइ दाइले कहाँबाट ल्यायो थाहा छैन। दाजु बहिनी भएपछि थाहा हुँदैन? बच्चा बेच्ने काम गरेछ क्या दाजु बहिनी मिलेर? लगेर चाख्दिउँ ठन्डामा? किन बोल्दैनस्? बोल समा। भन् तिमीहरूको दाजु बहिनी मिलेर बच्चा बेच्ने काम गर्छस् क्या? जाग्दिउँ खोरमा सर, यसले केही बोल्दैन त। यसको दाजु बहिनी मिलेर बच्चा बेच्ने काम गर्छ के हो? मानव बेचबिखन केसमा यसलाई जाग्दिउँ सर। साला गाउँमा बसेर दाजु बहिनी मिलेर बच्चाहरूको बेचबिखन गर्ने म ल हिन। अब तैँले थानामा गएपछि थाहा हुन्छ मानव बेचबिखन गर्दाखेरि के हुन्छ भनेर। छोरी छोरी पूजा छोरी बाबा। छोरी कहाँ थियौ तिमी अहिलेसम्म? धन्यवाद सर। तिमीलाई मैले कहाँ कहाँ खोजेँ? हामी बच्चाले खोज्दै आएको थियौँ, तपाईँले भेटाइदिनु भएको रहेछ। यो बच्चा नेत्रे कहाँ लुकाएर राखेर रहेछ, अहिले हामीले खोजेर ल्यायौँ। त्यसको दाइले पनि के भनेन उसले? यो बच्चा कसको के हो त्यसैले उसको पनि दोष छैन। त्यसो भए हामीले नेत्रेलाई सम्बन्धै पर्छ। मेरो छोरी कहाँ गएको थियौ तिमी? तिमीलाई फेरि याद आएन? पूजा पूजा तिमी बिना कसरी बाँच्न सक्छौ? म कहाँ थियो भन त, कसँग थियो? छोरी पूजा मेरै घरमा थियो, पूजा मैले तपाईँको छोरी भनेर थाहा थिएन, मलाई माफ गरिदिनु। मेरो दाइले सबै कुरा झुट बोलेको रहेछ मलाई। मेरो दाई पापी हो, छोड़ दे।
अरे नेत्रे बाबु अस्ति भन्दै हुनुहुन्थ्यो कि बच्ची छ लिएर आउँछु त आज फेरि यो के बच्चीको आमा उठाएर लिएर आएको यो बुढिया मलाई के काम छ रे हजुर बाबाजी बच्चीले उठाएर ल्याउन सकेन यसैले उठाएर ल्याउने यसैले लिएर जानुस् मोज पनि गर्नुस् र बेचिदिनुस् बच्चीको जस्तो मजा यो बुढियामा कैसी न आउँछ रे मलाई बडा चुतिया बनाउनुहुन्छ तपाईँ पनि अरे बाबाजी कहाँको बुढी छ तरुणी छ मस्त जवानी छ मस्त जवानी छ तपाईँ बच्ची भन्दा त अलिकति ठुली छ त ठिकै छ एक बार म टेस्ट गरिहाल्छु यसको बाद के हुन्छ र ए समान छौड़ी हेने देखा हेने मोहर अनुहार में देखो अनुहार में अरे नेत्रे बाबू सुगंध तो बड़ा बढ़िया छरे
यहीँ आएर बजन के हेर कसरी टाढा मलाई थाहा छैन र तिमीले त मदनशाहलाई मन पराउँछ के हो बुढी गर्ने बस्ने विचार छ यस्तो मौका बार बार कहिले आउँछ हो नारे अस्मिताले सम्झाउ न को छ मेरो के गरेछ नि कस्तो उहाँ सार्दा दिन्छु कि सार्दो रहेछ मलाई त लाज पनि लाज लाग्यो हामीले यो पनि अब हेरेको छ कि यो ठाउँमा फेरि फेरि